Subscribe now and press the bell icon. Never miss an update. प्रस्तुत छ 2077 साल वैशाख महिनाको 19 गते शुक्रबारको दैनिक राशिफल। ओम गुरुर् ब्रह्मा गुरुर् विष्णु गुरुर् देवो महेश्वर गुरु साक्षात् वरम ब्रह्म तस्मै श्री गुरवे नमः। जय श्री हरि ओम नमः शिवाय। दैनिक राशिफल लिएर आउने क्रममा म टिका पौडेल आज पनि हजुरहरूका समक्षमा आजको राशिफल लिएर उपस्थित भइसकेको छु। आज जसको जन्मदिन परेको छ उहाँहरूलाई जन्मदिनको शुभकामना म भन्न चाहन्छु। भगवान् पशुपतिनाथ र आफ्ना इष्ट देवदेवताले हाम्रो रक्षा गर्नुहोस्, कल्याण गर्नुहोस्, यही कामना हामी गर्न चाहन्छौँ। र आजको दिन सबैको राम्रो होस्, यही कामना हामी गर्न चाहन्छौँ। र हाम्रा प्रस्तुतिहरू कुन ठाउँबाट हेर्दै हुनुहुन्छ, कस्तो लाग्दैछ, कमेन्ट बक्समा लेख्न नभुल्नुहोला। जहिले हेर्नुहुन्छ या आज पहिलोपल्ट हेर्दै हुनुहुन्छ त्यो पनि लेखिदिनुहोला। प्रस्तुति हेर्दै गर्दा लाइक र सेयर गरेर हामीलाई साथ दिनुहोला। र पहिलोपल्ट हाम्रो भिडियो हेर्दै हुनुहुन्छ, जहिले राशिफल हेर्न हजुरहरू रुचाउनुहुन्छ, च्यानल सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरेर सँगै आउने घन्टीको चिन्हमा पनि थित्न नभुल्नुहोला। राशिफलतर्फ अगाडि बढ्नुभन्दा पूर्व आजको तिथिमिति पञ्चाङ्गको विषयमा चर्चा गरौँ। विक्रम सम्वत 2077 साल वैशाख महिनाको 19 गते शुक्रबार, तदनुसार ईसवीय सन् 2020 मे महिनाको 1 तारिक, प्रमादी नाम संवत्सर, सूर्य उत्तरायण, वसन्त ऋतु। चन्द्रमा अनुसार वैशाख शुक्ल वछलाथो अष्टमी तिथि, आज बिहानको 8:39 त्यस पछाडि नवमी। अश्लेष नक्षत्र आज रात्रिको 8:58 त्यस पछाडि मघा। गण्डयोग आज अपराह्नको 2:20 त्यस पछाडि वृद्धि। सुरमा भवकरण आज बिहानको 8:49 त्यस पछाडि बालव। कर्कट राशिमा चन्द्रमा रात्रिको 8:58 त्यस पछाडि सिंह राशिमा। सूर्य मेष राशिमा, बृहस्पति मकर राशिमा, आनन्दादि योगमा मृत्यु योग। चन्द्रमाको दिशा उत्तर, चन्द्रमाको रङ सेतो, भासुल पश्चिम दिशामा, योगिनीको दिशा ईशान। आज रात्रिको 8:58 जन्मने बालबालिकाहरूको राशि कर्कट, त्यस पछाडि जन्मने बालबालिकाहरूको राशि सिंह हुनेछ। काठमाडौँ नेपालको समयअनुसार सूर्योदय बिहानको 5:26 र सूर्यास्त बेलुकाको 6:37 हुनेछ। आजका व्रत पर्वहरूमा विशेष व्रत पर्वहरू नरहे तापनि अष्टमी व्रत, गोरखकाली पूजा, श्री पशुपतिनाथमा दमनार्पण हुने दिन र श्रमिक दिवस रहेको छ। आजको अशुभ समयको बारेमा चर्चा गरौँ। काल राहु र काल बेला बिहानको 10:23 बिहानको 12:01 काल आग्नेय दिशामा रहनेछ। र उदयको बेला दिवा 1:39 बेलुकाको 4:56 रहनेछ। यो समयमा कुनै पनि नयाँ कामको थालनी राम्रो मानिँदैन। यदि यही समयमा नयाँ कामको थालनी कार्यव्यस्तताका कारणले गर्नै छ भने दोषान्तिको लागि जौ हजुरहरूले खान सक्नुहुन्छ, केही हदसम्म दोषान्ति हुन्छ भन्ने जनविश्वास रहेको छ। आजको शुभ र सामान्य शुभ समयको विषयमा चर्चा गरौँ। चलाभ अमृत बेला बिहानको 5:56 बिहानको 10:23 शुभ बेला दिउँसोको 12:01 दिवा 1:39 रहनेछ। यो समयमा कुनै पनि नयाँ कामको थालनी शुभकामको थालनी राम्रो मानिन्छ। आज यात्राका लागि कतै निस्कनै छ भने उत्तर र पश्चिम दिशा शुभ रहेको छ। पञ्चाङ्ग खण्ड समाप्ति भइसकेको छ। अब लागौँ राशिफलतर्फ। दर्शक मित्रहरू, प्रस्तुति हेर्दै गर्दा लाइक र सेयर गरेर हामीलाई साथ दिनुहोला। राशिफलतर्फ अगाडि बढ्नुभन्दा पूर्व राशिफल तयार बनाइएको चन्द्र कुण्डलीको विषयमा चर्चा गरौँ। आज कर्कट राशिमा चन्द्रमा लग्नमा, चन्द्रमादेखि षष्ठ भावमा धनुराशिमा केतु, चन्द्रमादेखि सप्तम भावमा मकर राशिमा मंगल, बृहस्पति र शनि, चन्द्रमादेखि दशम भावमा मेष राशिमा सूर्य र बुध, चन्द्रमादेखि एकादश भावमा वृष राशिमा शुक्र, चन्द्रमादेखि द्वादश भावमा मिथुन राशिमा राहु रहनेछ। यस्तो अवस्थामा ग्रहहरूले आजको हाम्रो दिनलाई कस्तो प्रभाव पार्नेछन्, आउनुहोस् चर्चा गरौँ। सबैभन्दा पहिलो राशिबाट एरिस, मेष राशि। जुचे चोला लिलु लेलो यक्षरबाट तपाईँहरूको नाम उच्चारण भएको छ भने तपाईँहरूको मेष राशि पर्छ। जति पनि मेष राशि हुने जनहरू हुनुहुन्छ उहाँहरूका लागि आजको दिनको स्थिति विचार गर्दा पारिवारिक वातावरण अलिकति खलबलिन सक्ने सम्भावना देखिएको छ। तपाईँहरूको आफ्नो राशिबाट चन्द्रमा चौथो भावमा आज पनि रहने भएका कारणले गर्दा स्वास्थ्य स्थिति पनि केही कमजोर रहन सक्ने सम्भावना रहन्छ। तत्काल कुनै पनि फाइदाका लागि अगाडि नबढेको राम्रो हुन्छ र कुनै पनि योजना बनाउनु अगाडि धेरै बेर सोच्नु आज तपाईँका लागि उपयुक्त देखिन्छ। घर परिवारमा खुसीको वातावरण ल्याउनका लागि आज विशेष आफैले विभिन्न उपायहरू गर्नुपर्ने अवस्थाहरू आउन सक्छ। बन्धुबान्धव र छर छिमेकी आदिसँग पनि केही टकराव पर्न सक्ने सम्भावना रहन्छ। प्रतिस्पर्धाबाट आफूले हार खानुपर्ने परिस्थितिहरू आउन सक्छ। चतुर्थ भावमा चन्द्रमा रहँदा विशेष पूर्ण सकारात्मक फल हामीलाई मिलिरहेको हुँदैन।
त्यो अनुसार हामीलाई अलिकति आफूले कर्म गर्दै जाँदाखेरि चाहिँ विभिन्न बाधा व्यवधानहरू चाहिँ कार्यक्षेत्रमा आउन सक्छ। अर्थ अभावले पनि मन पुरोल्न सक्ने सम्भावना रहन्छ। आफ्ना कमी कमजोरीहरूको अनुभूति आफूलाई हुन सक्छ। कामको चाप पनि बढ्न सक्ने सम्भावना ज्यादा रहन्छ र आज मेहनतले मात्र परिवर्तन ल्याउन सक्ने सम्भावनाहरू ज्यादा रहन्छ। ज्यादा मेहनत कम फल प्राप्त हुन्छ। ज्ञान बुद्धि र विवेकलाई सही ढङ्गले उपयोग गर्न आफू चुक्न सक्ने सम्भावना रहन्छ। अनि नातेदार आदिसँग पनि सुमधुर सम्बन्ध कायम बन्दैन कि भन्ने खालको समय रहेको छ। दार्शनिक र आध्यात्मिक विषय वस्तुतर्फ चाहिँ आकर्षित आफू हुनुपर्ने अवस्था आउँछ। विशेष बौद्धिक र सृजनात्मक काममा आफूले ज्यादा मेहनत दिनुपर्ने अवस्था हुनसक्छ। विद्यार्थीवर्ग आज हुनुहुन्छ भने विशेष ज्यादा लगनशीलता देखाउनुपर्छ र पूर्व दिशातिर फर्केर पढेमा केही राम्रो हुनसक्छ भन्ने खालको चाहिँ देखिएको छ। समाजमा आज स्थापित हुन अलिकति गाह्रो पर्न सक्छ। शत्रु पक्षबाट जोगिएर अगाडि बढ्नु तपाईँका लागि उचित हुन्छ र पैसाको मामिलामा आज आफूलाई अलिकति घाटा लाग्न सक्ने सम्भावना पनि रहन्छ र वैदेशिक क्षेत्रमा रहनेहरूका लागि पनि त्यति लाभदायक समय चाहिँ होइन। आफ्ना कामकृत्यहरूप्रति आफूले ज्यादा चिन्तित हुनुपर्ने अवस्थाहरू चाहिँ आउन सक्छ। प्रेमी प्रेमिकाका लागि पनि उचित समय होइन यो समय र दाम्पत्य जीवनमा समेत आज केही नकारात्मकताहरू चाहिँ देखिन सक्ने सम्भावनाहरू ज्यादा रहन्छ। शुभ अङ्क तपाईँहरूको 9 अङ्क राशि स्वामी मङ्गल ग्रह, शुभ रङ आजको रातो रङ, शुभ दिशा पूर्व दिशा, सहयोगी राशि सिंह राशि, इष्ट देवता रिद्धि सिद्धि। कुनै शुभ कामको थालनी गर्नु अघि दिनको सुरुवातमा ओम रिद्धि सिद्धै नमः यो मन्त्रलाई 10 पटक जप्तै कार्यमा अगाडि बढे लाभ मिल्नेछ। आजको दिनको भाग्य बल 25% रहनेछ। चौरस वृष राशि इउ ए ओ बाबी बुबे बो यी अक्षरबाट तपाईँहरूको नाम उच्चारण भएको छ भने तपाईँहरूको वृष राशि पर्छ। आज वृष राशि हुने जनहरूका लागि राम्रो नराम्रो दुवै खालका समाचारहरू मिल्न सक्ने सम्भावना हो भने खिन्नता बोध केही कमी भएर जानेछ र आज केही आरामताको महसुस पनि हुन सक्ने सम्भावना रहेको छ। तपाईँहरूको आफ्नो राशिबाट चन्द्रमा तृतीय भावमा रहिरहेको अवस्था हो। पराक्रममा वृद्धि हुनका साथै आज दाजुभाइ इष्टमित्र बन्धुबान्धव आदि पनि केही साथ र सहयोग प्राप्त हुन सक्ने सम्भावना रहेको छ। सानातिना कुनै पनि कामहरूलाई बेलैमा समापन गर्न सक्ने दिन हो आज। तृतीय भावमा चन्द्रमा रहँदा विशेष भाग्यमा केही वृद्धि हुन सक्ने पनि हुन्छ। घरेलु समस्याहरू चाहिँ आज हल हुन सक्ने सम्भावना रहेको छ र दोरिया र तेरिया र गर्नुपर्ने कुनै पनि कामहरूलाई चाहिँ बेलैमा समापन गर्न सक्दा समयको बचत पनि हुन सक्ने दिन रहेको छ र मनोरञ्जनका क्षेत्रमा पनि ध्यान आकर्षण हुन सक्ने सम्भावना रहेको छ। स्वास्थ्य तपाईँहरूका लागि सामान्य लाभप्रद नै रहने देखिन्छ। खानपानमा सुधार आउन सक्ने दिन रहेको छ भने आज विशेष शुभचिन्तकहरूले पनि आफूलाई आशा जगाउन सक्ने दिन रहेको छ। आफ्ना समस्याहरू दर्शाउँदाखेरि साथ दिनेछन्। आज विशेष सफलता प्राप्त हुन सक्ने दिन भएका कारणले गर्दा आफूले सोचेका कामहरू आफूले सोचेका योजनाहरू अगाडि बढाउनु उपयुक्त देखिन्छ अनि आफूसँग भएका गोपनीय कुनै पनि कुराहरूलाई चाहिँ गोपनीय नै राख्नु राम्रो पनि हुन्छ। वैदेशिक क्षेत्रमा रहने व्यक्तिहरूका लागि राम्रो समय मान्न सकिन्छ। आज नजिकका मित्रहरूसँग चाहिँ आफ्ना कुराहरू फुकाउन सक्ने दिन पनि हो भने आज स्वदेशमा रहने र सामान्य बन्द व्यापार आदिमा खटिरहने व्यक्तिहरूका लागि लाभप्रद दिन मान्न सकिन्छ। सुख सुविधाका सामग्रीहरूको जोहो हुन सक्ने सम्भावना पनि हो भने आज प्रेमी प्रेमिकाका लागि पनि राम्रो समय मान्न सकिन्छ अनि दाम्पत्य जीवन पनि सुखद रहन सक्ने दिन हो। डर र त्रासहरू केही कमी भएर जान सक्ने सम्भावना रहेको छ। सकारात्मक सोच विचारहरूकोले चाहिँ आज डेरा जमाउन सक्ने दिन पनि रहेको छ। सामाजिक र राजनीतिक क्षेत्रमा रहनेहरूका लागि पनि समय राम्रो छ। विद्यार्थीवर्गका लागि समय राम्रो छ। आज दक्षिण दिशातिर फर्केर पढ्ने प्रयास गर्नुहोला, आफूलाई अझ राम्रो हुनेछ। विशेष आज तपाईँहरूका लागि समयले केही साथ दिएका कारणले गर्दा कर्म आफूले गर्नुपर्छ र मान्यजन आदिको आशीर्वाद लिनुपर्छ। शुभ अङ्क आज तपाईँहरूका लागि 6 अङ्क राशि स्वामी, जहिले पनि शुक्र ग्रह रहनेछ।
शुभ रंग सेतो रंग रहने आजको भने शुभ दिशा दक्षिण दिशा रहने सहयोगी राशि कन्या राशि इष्टदेवता भगवती देवी कुनै शुभ काम को थालनी गर्नु अघि दिन को शुरुआत में ओम देव्यै नमः यो मन्त्रलाई 9 पटक जप्दै कार्यमा अगाडि बढे लाभ मिल्ने छ आजको दिन को भाग्य बल 60% रहने छ जेमिनी मिथुन राशि का कि कु घ ङ छ के को ह यी अक्षरबाट तपाईहरुको नाम उच्चारण भएको छ भने मिथुन राशि तपाईहरुको पर्छ शुक्ल पक्षको चन्द्रमा आज तपाईहरुको आफ्नो राशिबाट द्वितीय भावमा रहिरहेको अवस्था देखिन्छ विशेष आज सामाजिक काम गर्ने व्यक्तिहरुका लागि कामको दायित्व थपिन सक्ने दिन रहेको छ मन शान्त रहन सक्ने दिन हो आज भने वित्तीय क्षेत्र र व्यापारिक लगानीका लागि उचित समय मान्न सकिन्छ कुनै पनि नयाँ काम गर्न चाहनेहरुका लागि पनि समय साथ दिइरहेको अवस्था चाहिँ रहेको छ घर परिवार का सदस्यहरूसँग मनोरंजन में अलमलिनु पर्ने अवस्थाहरू पनि आउन सक्छ र कामको चापबाट केही मुक्त भएको महसुस पनि हुन सक्ने दिन चाहिँ रहेको छ परिस्थिति अनुकूल रहेको छ त्यसलाई चाहिँ आफूले बुझेर अगाडि बढ्नु पर्ने समय हो भने आज अरूको चित्त बुझाउन सक्ने सम्भावना पनि रहेको छ तपाईमा त्यो क्षमता आउनेछ आजको मेहनतले भविष्यमा लाभ अवश्य पनि दिनेछ विशेष आज नजिकका मित्रहरूबाट पनि आफूलाई साथ र सहयोग प्राप्त हुन सक्ने सम्भावना बोकेको दिन हो भने कृषि क्षेत्रमा रहनेहरूका लागि लाभदायक समय मान्न सकिन्छ र वन र माटोसँग सम्बन्धित काम गर्ने व्यक्तिहरूका लागि पनि समय राम्रो चाहिँ मान्न सकिन्छ भाइ बहिनी वा सन्ततिका तर्फबाट केही खुसीका खबरहरू प्राप्त हुन सक्ने सम्भावना पनि रहन्छ द्वितीय भावमा चन्द्रमा रहँदा विशेष व्यावहारिक कठिनाइहरूको सामना गर्दै अगाडि बढ्नु चाहिँ पर्छ र पारिवारिक कुनै पनि समस्याहरूलाई हल गर्नका लागि आफू सक्षम पनि बनिन्छ मान प्रतिष्ठा र सामाजिक मर्यादामा अभिवृद्धि हुन्छ द्वितीय भावमा चन्द्रमा रहँदा द्वितीय भाव भनेको वाणीको भाव हो बोलेर गर्ने कामहरूमा चाहिँ आफूलाई लाभ मिल्छ र भाग्यमा केही वृद्धि भएको महसुस पनि हुन्छ अग्रज व्यक्तिहरूबाट केही आशीर्वाद पनि मिल्न सक्छ भने धर्म कर्मप्रति आस्था पनि बढ्न सक्छ विशिष्ट व्यक्तिको सहयोग र सल्लाहले महत्त्वपूर्ण काम सम्पन्न हुन सक्छ भने दान पुण्यका क्षेत्रमा ध्यानाकर्षण बढ्न सक्ने सम्भावना रहन्छ परोपकारका क्षेत्रमा ध्यानकर्षण बढ्न सक्ने सम्भावना रहन्छ आध्यात्मिक जीवन बिताउन मन लालाहित हुन सक्ने सम्भावना पनि रहन्छ शरीर केही हलुका भएको महसुस पनि हुन्छ भने खानपानलाई सुधार गर्न सकिन्छ र स्वास्थ्य स्थिति पनि राम्रो नै रहन्छ भन्ने खालको समय रहेको छ विद्यार्थीवर्गका लागि पनि समय राम्रो हो आज विद्यार्थीवर्गले पश्चिम दिशातिर फर्केर पढ्ने प्रयास गर्नुहोला तपाईँहरूका लागि राम्रो हुन्छ वैदेशिक क्षेत्रमा रहनेहरूका लागि पनि राम्रो समय मान्न सकिन्छ दाम्पत्य जीवन सुखद रहनेछ प्रेमी प्रेमिकाका लागि पनि उचित समय मान्न सकिन्छ गृहिणीवर्गका लागि राजनीतिज्ञ आदिका लागि पनि समय राम्रो छ शुभ अङ्क तपाईँहरूका लागि आज 5 अङ्क राशि स्वामी बुध ग्रह रहनेछ भने शुभ रङ हरियो रङ रहनेछ आजको शुभ दिशा पश्चिम दिशा रहनेछ सहयोगी राशि वृष राशि रहनेछ भने इष्टदेवता भगवान विष्णु कुनै शुभ कामको थालनी गर्नु अघि दिनको सुरुवातमा ओम श्री विष्णवे नमः यो मन्त्रलाई 16 पटक जप्दै कार्यमा अगाडि बढे लाभ मिल्नेछ आजको दिनको भाग्य बल तपाईँहरूका लागि 70% रहनेछ क्यान्सर कर्कट राशि ही हु हे हो डाडी डुडे डो यी अक्षरबाट तपाईँहरूको नाम उच्चारण भएको छ भने कर्कट राशि तपाईँहरूको पर्छ चन्द्रमाको ग्रह गोचर आज तपाईँहरूको आफ्नै राशिमा देखिन्छ यसकारणले हेर्दा स्वराशि अन्न लाभ भन्ने फल चन्द्रमाले दिइरहेको अवस्था हो तपाईँको जी पछाडि बसेर कुरा काट्नेहरू चुप लाग्न सक्ने सम्भावना रहेको छ आज प्रतिस्पर्धामा उत्रनु परे पनि आफूले हार खानु पर्दैन बुद्धिको उपयोग गर्न सकिन्छ जसले गर्दा प्रतिष्ठा पनि जोगाउन सफल हुन सक्ने समय रहेको ईर्ष्या गर्नेहरूलाई पनि मेहनतको पाठ सिकाउन आज सफल हुन सक्ने सम्भावना हो भने वाणीमा चाहिँ मधुरता छाउन सक्ने सम्भावना रहेको छ विभिन्न स्रोत साधन जुट्न सक्ने सम्भावना पनि हो भने आज बन्द व्यापार आदिका क्षेत्रमा खटिरहने व्यक्तिहरूका लागि समय राम्रो मान्न सकिन्छ हिम्मत गर्दा जटिलभन्दा जटिल कामहरू समेत सम्पादन गर्न आफू सक्षम हुन सक्ने दिन हो आज जोस र जागरमा पनि वृद्धि हुन सक्ने समय रहेको
भएको छ र आज तपाईँले सोचेका कामहरू समयमा बन्न सक्ने दिन पनि हो। तपाईँहरूको आफ्नै राशिमा चन्द्रमा रहँदा विशेष त शरीर पनि केही स्फूर्तिलो हुन सक्ने सम्भावना रहन्छ। शरीरमा केही रोग व्याधहरू थिए भने केही न्यूनीकरण हुन सक्ने सम्भावना पनि रहन्छ। खानपानलाई चाहिँ सुधारे भविष्यमा आउने विविध रोगहरूको पनि सामना गर्न सक्ने सम्भावना रहन्छ भने आज पुरुषार्थले प्रतिस्पर्धीहरूको मनोबल कमजोर बनाउँदै चाहिँ दुश्मनहरूलाई सबक सिकाउँदै अगाडि बढ्न सकिन्छ र मित्रताका हातहरू अगाडि बढाउनेहरूका लागि साथ दिँदै आफू अगाडि बढ्न सक्ने सम्भावना रहेको छ। मित्रवर्ग र बन्धुबान्धवले राम्रो साथ र सहयोग प्रदान गर्न सक्ने समय हो भने आज विशेष भौतिक सामान आदि चाहिँ प्रयोग गर्न सक्ने सम्भावना पनि रहेको छ र आज नयाँ मित्रहरू चाहिँ मिल्न सक्ने सम्भावना पनि रहेको छ। यानि कि कुनै न कुनै माध्यमद्वारा चाहिँ आफ्नो मन फुरुङ्ग रहन सक्ने सम्भावना र टाढिएका मित्रहरूसँग चाहिँ केही वार्तालाप हुन सक्ने सम्भावना पनि रहेको छ। आर्थिक पक्षमा चाहिँ उल्लेखनीय लाभ हुन सक्ने सम्भावना पनि रहेको छ भने डुब्न लागेको धन फिर्ता आउन सक्ने सम्भावना पनि हो। आज तपाईँहरूको आफ्नै राशिमा चन्द्रमा रहँदा वैदेशिक क्षेत्रमा रहने व्यक्तिहरूका लागि पनि राम्रो समय चाहिँ रहन्छ। तपाईँहरूको आफ्नै राशिमा चन्द्रमा रहँदा वैदेशिक क्षेत्रमा रहने व्यक्तिहरूका लागि पनि राम्रो रहन्छ भने विद्यार्थी वर्ग आदिका लागि पनि समय राम्रो रहन्छ। उत्तर दिशातिर फर्केर पढ्ने प्रयास गर्नुहोला, अझ तपाईँहरूका लागि राम्रो हुन्छ आज। र आज गृहिणी वर्ग आदिका लागि पनि समय राम्रो छ। दाम्पत्य जीवन पनि सुखद रहन सक्ने सम्भावना र प्रेमी प्रेमिकाका लागि पनि उचित समय मान्न सकिन्छ आजको दिनमा। शुभ अङ्क आज 2 अङ्क रहनेछ। राशि स्वामी तपाईँहरूको चन्द्र ग्रह रहनेछ भने आजका लागि शुभ रङ सेतो रङ रहनेछ। शुभ दिशा उत्तर दिशा रहनेछ। सहयोगी राशि सिंह राशि रहनेछ भने इष्ट देवता माता सरस्वती। कुनै शुभ कामको थालनी गर्नु अघि तिनको सुरुवातमा ओम श्री सरस्वती नमः यो मन्त्रलाई 23 पटक जप्दै कार्यमा अगाडि बढे लाभ मिल्नेछ। आजको दिनको भाग्यबल 75% रहनेछ। लियो सिंह राशि। मामी मुमे मोटाटी टुटे यी अक्षरबाट तपाईँहरूको नाम उच्चारण भएको छ भने तपाईँहरूको सिंह राशि पर्छ। चन्द्रमा तपाईँहरूको आफ्नो राशिबाट 12 भावमा देखिन्छ। आज द्वादश स्थाने धननाश भन्ने फल चन्द्रमाबाट प्राप्ति भइरहेको छ। सिंह राशि हुने जनहरूका लागि विशेष चिताएका कामहरू रोकिन सक्ने सम्भावना, लक्ष्य प्राप्तिमा विलम्ब हुन सक्ने सम्भावना रहन्छ र आफूले गर्दै आइरहेका कामहरूप्रति पनि आफूलाई दिक्क लाग्न सक्ने सम्भावना रहन्छ र आफूले हेर्छ गरे चाहिँ अलिकति अस्वस्थताले पनि सताउन सक्ने सम्भावना रहन्छ र उद्देश्यमा बाधा पुर्याउन सक्छ। विशेष अप्रिय खबरहरू पनि सुन्न सक्ने अवस्थाहरू रहन्छ। 12 भावमा चन्द्रमा रहँदा खिन्न चाहिँ आफ्नो मन रहन सक्ने सम्भावना रहन्छ अनि मन उताउलो हुन सक्ने सम्भावना पनि रहन्छ। हतारमा काम गर्ने बानीले आफूलाई सताउँछ जसले गर्दाखेरि चाहिँ बारम्बार त्रुटिहरू कार्यक्षेत्रमा देखा पर्न सक्ने सम्भावना रहन्छ। हिसाब किताब गर्ने व्यक्तिहरूका लागि चाहिँ अलिकति दिमाग कमजोर हुन सक्ने सम्भावना अथवा हिसाब किताबमा विभिन्न त्रुटिहरू आउन सक्ने सम्भावना पनि रहन्छ जसले गर्दाखेरि चाहिँ अरूबाट आफू अलिकति लज्जित हुनुपर्ने अवस्थाहरू पनि आउन सक्छ। अरूबाट हेलाहोचो हुनुपर्ने अवस्थाहरू पनि आउन सक्छ। सोचे जस्तो प्रगति गर्न नसक्ने अवस्थाहरू रहेको छ। आज विद्यार्थीवर्गले पूर्व दिशातिर फर्किएर पढ्ने प्रयास गर्नुहोला, त्यो भयो भने अलिकति केही राम्रो चाहिँ हुनसक्छ। कामको मेसो नमिल्न सक्छ। आज विशेष हल्लाको पछि आफू लाग्न सक्ने सम्भावना रहेको छ जसले गर्दा छिटो आफूले बोलिन्छ र व्यर्थैमा दुःख पाउन सक्ने सम्भावना पनि रहन्छ। आज महत्त्वपूर्ण कामहरू बनाउनका लागि अग्रज व्यक्तिहरूको सल्लाह र सुझावलाई सुधार्य गर्नुहोला र इष्ट देवताको आराधना गर्नु राम्रो हुन्छ। स्फूर्ति र उमङ्गमा पनि कमी आउन सक्ने सम्भावना रहेको छ। विलासिता र रमणीयतातर्फ मन आकर्षित हुन सक्ने सम्भावना रहेको छ। विशेष गरेर रमाइलोतर्फ चाहिँ अलिकति खर्चमा वृद्धि गर्न सक्ने सम्भावना रहेको छ। आज विशेष अरू बाट चाहिँ आफू होचिनुपर्ने अवस्थाहरू आउन सक्छ। प्रतिस्पर्धामा उत्रदाखेरि आफूले हार खानुपर्ने परिस्थितिहरू, शत्रुपक्ष वृद्धि हुन सक्ने सम्भावना, वैदेशिक क्षेत्रमा रहनेहरूका लागि भने सामान्य लाभ र दिन चाहिँ हो तर पनि हेलचक्रै पटक्कै गर्नु हुँदैन आज। अनि राजनीतिक क्षेत्र सामाजिक क्षेत्रमा रहनेहरूका लागि पनि त्यति राम्रो समय छैन। आफैले होस पुर्याउनु पर्ने समय रहेको छ र गाडी चलाउने व्यक्तिहरूका लागि पनि त्यति राम्रो समय छैन। आज विशेष दण्ड अथवा जरिमानामा पर्नुपर्ने अवस्थाहरू पनि आउन सक्छ। सतर्कता अपनाउनु होला।
आज प्रेमी प्रेमिकाका लागि पनि उचित समय चाहिँ होइन र दाम्पत्य जीवनमा पनि केही खैलाबैला उत्पन्न हुन सक्ने सम्भावना चाहिँ रहन्छ। शुभ अंक आज एक अंक रहनेछ। राशि स्वामी तपाईहरुको चाहिँ जहिले पनि सूर्य ग्रह रहन्छ भने शुभ रंग रातो रंग रहनेछ। आजको शुभ दिशा पूर्व दिशा। सहयोगी राशि मिथुन राशि, इष्ट देवता सूर्य नारायण। कुनै शुभ कामको थालनी गर्नु अघि दिनको सुरुवातमा ओम गृणी सूर्याय नमः यो मन्त्रलाई 12 पटक जप्दै कार्यमा अगाडि बढे लाभ मिल्नेछ। आजको दिनको भाग्य बल तपाईहरुका लागि 20% रहनेछ। वर्गो कन्या राशि। टोपापी पूषण ठ पेपो यी अक्षरबाट तपाईहरुको नाम उच्चारण भएको छ भने तपाईहरुको कन्या राशि पर्छ। चन्द्रमाको ग्रह गोचर हेर्दा आज तपाईहरुको आफ्नो राशिबाट 11 भावमा देखिन्छ चन्द्रमा। यसकारणले गर्दा निर्णय क्षमतामा वृद्धि हुन सक्ने सम्भावना रहेको छ र कसैलाई पनि दिएका होली वचनहरू पूरा गर्न सक्ने सम्भावना पनि रहेको छ र अलिकति जिद्दीपना चाहिँ आफूमा बढ्न सक्ने सम्भावना पनि हो। यसलाई नियन्त्रण गर्ने प्रयास गर्नुहोला। काममा चाहिँ सफलता मिल्न सक्ने सम्भावना रहेको छ। राजस्थानमा रहेको चन्द्रमाका कारणले गर्दा प्राज्ञिक क्षेत्र के राम्रो मान्न सकिन्छ। पठन पाठनका क्षेत्रमा रहने विद्यार्थी वर्गका लागि पनि राम्रो हुन्छ। तर तपाईँले दक्षिण दिशातिर फर्किएर पढ्ने प्रयास गर्नुहोला। यो भयो भने अझ आफूलाई राम्रो लाभ हुन्छ। सन्तान पक्षबाट पनि केही साथ र सहयोग प्राप्त हुन सक्ने सम्भावना रहेको छ। आफूलाई सुख मिल्न सक्ने सम्भावना हो भने कृषि व्यवसाय आदिका लागि सामान्य लाभ र दिन मान्न सकिन्छ। पशुपालन व्यवसाय आदिका लागि पनि आज अलिकति कामको चाप बढ्न सक्ने सम्भावना र लगनशील हुन चाहिँ मन लाग्न सक्ने सम्भावना रहेको छ र सफलता प्राप्ति हुन सक्छ। तर्क बहस र विवादमा विजय प्राप्त हुन सक्ने सम्भावना रहेको छ। धार्मिक क्षेत्रमा चाहिँ आस्था ज्यादा जाग्न सक्ने दिन पनि रहेको छ र दर्शन र अध्यात्मतर्फ मन प्रेरित हुन सक्ने सम्भावना रहेको छ। विशेष आनन्द प्राप्ति र भोगविलासितातर्फ पनि मन चाहिँ केन्द्रित हुन सक्ने सम्भावना रहेको छ। आज विशेष चिन्तनमूलक काममा सक्रियता बढ्न सक्ने सम्भावना हो भने सरकारी काममा खटिरहने व्यक्तिहरूका लागि चाहिँ राम्रो समय पनि मान्न सकिन्छ र आज विशेष बन्द व्यापार आदिका क्षेत्रमा रहनेहरूका लागि नयाँ लगानी गर्ने वातावरणहरू बन्न सक्ने सम्भावना पनि रहेको छ। अलिकति खर्च गर्न मन हौसिन चाहिँ सक्छ। यसलाई थोरै नियन्त्रण आफूले गर्नुपर्दछ र वैराग्यका र निराशाका भावनाहरूलाई चाहिँ सञ्चरणमा आफूले ल्याउन दिनु हुँदैन। विशेष मनलाई नियन्त्रण गरेर अगाडि बढ्ने प्रयास गर्नुहोला र अरूको लैलैमा नलाग्नु होला। वैदेशिक क्षेत्रमा रहने व्यक्तिहरूका लागि समय राम्रो मान्न सकिन्छ। राजनीतिक क्षेत्रमा रहनेहरूका लागि पनि आजको समय उचित नै मान्न सकिन्छ। गीत सङ्गीत आदिका क्षेत्रमा लागिरहने व्यक्तिहरूका लागि पनि समय राम्रो मान्न सकिन्छ। विशेष आज पति पत्नी बीचमा भएका खटपटीपनहरूलाई पनि हटाउन सक्ने सम्भावना रहेको छ भने आज विशेष प्रेमी प्रेमिकाका लागि पनि समय चाहिँ राम्रो मान्न सकिन्छ। आज आफूले गर्दै आइरहेका कामहरूमा दाजुभाइ इष्टमित्र आदिले केही सहानुभूति प्रदान गर्न सक्ने अथवा आफूलाई हौसला दिन सक्ने सम्भावना, आफ्ना गल्ती आदिलाई चाहिँ सुधार गर्नका लागि केही सल्लाह दिन सक्ने सम्भावनाहरू पनि रहन्छ। समयले केही साथ चाहिँ दिएको छ। शुभ अङ्क 5 अङ्क। राशि स्वामी तपाईँहरूको बुध ग्रह रहन्छ। शुभ रङ आजको हरियो रङ रहनेछ भने शुभ दिशा आजको दक्षिण दिशा रहनेछ। सहयोगी राशि सिंह राशि रहनेछ। इष्ट देवता अनन्त भगवान्। कुनै शुभ कामको थालनी गर्नु अघि दिनको सुरुवातमा ओम अनन्ताय नमः यो मन्त्रलाई 16 पटक जप्दै कार्यमा अगाडि बढे लाभ मिल्नेछ। आजको दिनको भाग्य बल 75% रहनेछ। लिब्रा तुला राशि। रारी रुरेरो ताती तुते यी अक्षरबाट तपाईँहरूको नाम उच्चारण भएको छ भने तुला राशि तपाईँहरूको पर्छ। आज चन्द्रमा तपाईँहरूको आफ्नो राशिबाट 10 भावमा देखिन्छ। दशम स्थाने सुखम भन्ने फल चन्द्रमाले दिइरहेको अवस्था हो। आज नयाँ काम प्रारम्भ गर्न चाहनेहरूका लागि समय राम्रो मान्न सकिन्छ। चिताएका कामहरू बन्न सक्ने सम्भावना पनि बोकेको दिन हो। आज विशेष आत्मबल र हिम्मत पनि बढ्न सक्ने सम्भावना रहेको छ। सामाजिक क्षेत्रमा काम गर्ने व्यक्तिहरूका लागि वर्चस्व स्थापना गर्न सकिने दिन रहेको छ भने साथीभाइ बन्धुबान्धव र इष्टमित्रबाट पनि राम्रो सहयोग जुटाउन सकिन्छ र आज मन पनि शान्त रहन सक्ने सम्भावना रहेको छ। मनलाई नियन्त्रण गर्न सक्ने सम्भावना रहेको छ र आज मित्रताको बन्धन समेत खसिन सक्ने सम्भावना रहेको छ। टाढिएका मित्रहरूसँग केही वार्तालाप हुन सक्ने सम्भावना रहेको छ। लगानी गर्दा व्यवसायका क्षेत्रमा आफूलाई लाभ हुन सक्ने सम्भावना र दैनिक उपभोग्य चिजवस्तु आदिको बन्द व्यापारमा दैनिक खटिरहने
व्यक्तिहरुका लागि राम्रो सफलता मिल्न सक्ने सम्भावना पनि रहेको छ। आलस्य आज त्याग्नुपर्ने दिन हो, विशेष मेहनत गरेर अगाडि बढ्नुपर्ने समय रहेको छ। मेहनतले कर्मले चाहिँ भाग्य बनाउन सक्ने समय रहेको छ। आज पहिलेको उपलब्धिले पनि उत्साह जगाउन सक्ने सम्भावना रहेको छ। बेलुकातर्फ अलिकति आफ्ना काम धन्दालाई सम्झेर थोरै चिन्तित चाहिँ हुनुपर्छ कि भन्ने खालको समय पनि हो, तर पनि पूर्ण आफ्नो शरीर चाहिँ शिथिल भइहाल्छ भन्ने खालको समय छैन। स्वास्थ्य स्थिति तपाईँहरूका लागि सकारात्मक नै हुन सक्ने सम्भावना रहेको छ। प्रतिस्पर्धीहरूले हार खान सक्ने सम्भावना रहेको छ, अथवा प्रतिस्पर्धीहरूले समेत सहयोगका हातहरू फैलाउन सक्ने सम्भावना चाहिँ रहेको छ। वैदेशिक क्षेत्रमा रहनेहरूका लागि सुख सन्तोष र आरामताको महसुस नै हुन सक्ने सम्भावना चाहिँ हो। अलिकति कामको चाप बढ्न सक्ने सम्भावना चाहिँ रहेको छ, तर मन दोधारे आज पटक्कै हुँदैन। कुनै पनि निर्णय लिन आफूले सकिन्छ, आफू सक्षम भइन्छ भन्ने खालको समय रहेको छ। जुवातास र सट्टाबाजीमा धन लाउने काम नगर्नुहोला, तपाईँहरूका लागि समय राम्रो छ। अभिभावक वर्गको आशीर्वाद लिने प्रयास गर्नुहोला, तपाईँहरूका लागि राम्रो हुन्छ। दाम्पत्य जीवन सुखद रहन सक्ने सम्भावना रहेको छ। राजनीतिज्ञ आदिका लागि पनि समय राम्रो मान्न सकिन्छ। कलाकारिता क्षेत्रमा लागिरहने व्यक्तिहरूका लागि पनि सामान्य राम्रो समय चाहिँ हो। मन चाहिँ आज तपाईँहरूको शान्त रहन सक्ने सम्भावना रहन्छ भने विशेष प्रेमी प्रेमिकाका लागि पनि समय राम्रो मान्न सकिन्छ। विद्यार्थीवर्गले पश्चिम दिशातिर फर्किएर पढ्ने प्रयास गर्नुहोला, तपाईँहरूका लागि अझ राम्रो भएर जान्छ। र भाग्यले साथ दिइरहेका बेला आफूले कर्म गर्न सके अवश्य हामीलाई राम्रो चाहिँ हुन्छ। शुभ अङ्क 6 अङ्क रहेको छ। राशि स्वामी तपाईँहरूको शुक्र ग्रह रहनेछ। शुभ रङ आजको सेतो रङ रहनेछ भने शुभ दिशा पश्चिम दिशा रहनेछ। आजका लागि सहयोगी राशि कुम्भ राशि रहनेछ। इष्ट देवता चण्डिका देवी। कुनै शुभकामको थालनी गर्नुअघि दिनको सुरुवातमा ओम नमः चण्डिकायै नमः यो मन्त्रलाई कम्तीमा पनि 9 पटक जप्दै कार्यमा अगाडि बढे लाभ मिल्नेछ। आजको दिनको भाग्य बल 75% रहनेछ। स्कर्पियो वृश्चिक राशि। तो नानी नुनो याई यी अक्षरबाट तपाईँहरूको नाम उच्चारण भएको छ भने तपाईँहरूको वृश्चिक राशि पर्छ। आज शुक्ल पक्षको चन्द्रमा तपाईँहरूको आफ्नो राशिबाट नवम भावमा भाग्य भावमा रहिरहेको अवस्था देखिन्छ। अरूको चासो लिनुभन्दा पनि आफ्नो कामको चासो लिएर अगाडि बढ्नेहरूका लागि समय एकदमै सकारात्मक देखिन्छ। विभिन्न झैझमेला आदिलाई पनि पार लगाउन सक्ने क्षमता तपाईँमा आउनेछ। बौद्धिक विकास हुन सक्ने सम्भावना रहेको छ। नवम भावमा चन्द्रमा रहँदा विशेष भाग्य बलमा केही वृद्धि भएको महसुस हुन सक्छ। शरीर केही स्फूर्तिलो रहन सक्ने सम्भावना रहन्छ भने आज भाइ बहिनी अथवा दिदी आदिबाट पनि आफूलाई केही साथ मिल्न सक्ने सम्भावना रहन्छ, सहयोग मिल्न सक्ने सम्भावना रहन्छ। ठुलाबडाको साथ र सहयोगले र मान्यजनको आशीर्वादले चाहिँ आज भाग्य बलमा अभिवृद्धि हुन सक्ने सम्भावना रहेको छ। विशेष नयाँ कामको थालनी गर्नुभन्दा पुराना काम कृतिहरूलाई अगाडि बढाउने प्रयास गर्नुहोला, त्यो भयो भने आफूलाई राम्रो हुन्छ। धार्मिक वा दार्शनिक गतिविधिमा आकर्षण बढ्न सक्ने सम्भावना रहेको छ। रोकिएका काम सम्पादन गर्नका लागि समय उचित मान्न सकिन्छ आज भने केही भाग्य बलमा अभिवृद्धि भएका कारणले गर्दाखेरि तपाईँको मन पनि हर्षित हुन सक्ने सम्भावना रहेको छ। कर्म क्षेत्रमा प्रवेश गर्दै जाँदा आज सफलता मिल्दै जान सक्ने सम्भावना रहेको छ। सफलता चाहिँ ढिलो ढिलो मिल्न सक्छ, तर आज विशेष आफूलाई आनन्द चाहिँ आउन सक्छ। लगानी गरिरहेका ठाउँहरूमा चाहिँ आफूलाई केही राम्रो हुन सक्ने सम्भावना पनि रहेको छ। प्रयास साध्य समय रहेको छ। सामाजिक क्षेत्रमा खटिरहने व्यक्तिहरूका लागि चाहिँ प्रशंसा प्राप्त हुन सक्ने सम्भावना रहेको छ। साझेदारसँग चाहिँ तपाईँले काम गरिराख्नु भएको छ भने त्यहाँबाट पनि आफूलाई लाभ हुन सक्ने सम्भावना रहेको छ भने वैदेशिक क्षेत्रमा काम गर्ने व्यक्तिहरूका लागि पनि राम्रो समय मान्न सकिन्छ, अथवा घर परिवारका साथमा बस्ने व्यक्तिहरूका लागि पनि शुभ सङ्केत चाहिँ देखिएको छ। आज समाज सेवा गर्दा भाग्य चम्कन सक्ने सम्भावना रहेको छ। कर्म शुद्धिको समय रहेको छ भने विद्यार्थीवर्गका लागि पनि समय राम्रो हो। आज तपाईँहरूले उत्तर दिशातिर फर्किएर पढ्ने प्रयास गर्नुहोला, यो भयो भने आज दिमागी शक्ति पनि ज्यादा बढ्न सक्ने सम्भावना रहेको छ। दाम्पत्य जीवन सुखद रहन सक्ने सम्भावना हो। गृहिणी वर्ग आदिले पनि विशेष सुख र सन्तोष प्राप्त गर्न सक्ने सम्भावना रहेको छ। अलिकति कामको चाप चाहिँ बढ्न सक्छ, तर त्यस्तो आफूलाई घाटा भइहाल्ने समय होइन। र बन्द व्यापार आदिका क्षेत्रमा खटिराख्नु भएको छ र सरकारी कार्यक्षेत्रमा आफू खटिराख्नु भएको छ भने सामान्य लाभ र दिन मान्न सकिन्छ। प्रेमी प्रेमिकाका लागि पनि उचित समय हो। शुभ अङ्क आज 9 अङ्क। राशि स्वामी मङ्गल ग्रह। शुभ रङ आजको रातो रङ रहनेछ भने
पूर्व दिशा उत्तर दिशा रहनेछ। सहयोगी राशि कर्कट राशि रहनेछ। इष्ट देवता हनुमानजी कुनै शुभ कामको थालनी गर्नु अघि दिनको सुरुवातमा ओम हम हनुमते नमः यो मन्त्रलाई 8 पटक जप्दै कार्यमा अगाडि बढे लाभ मिल्नेछ। आजको दिनको भाग्यबल 70% रहनेछ। सेजिटेरियस धनु राशि यो भावी भूत हफ ढभे यी अक्षरबाट तपाईँहरूको नाम उच्चारण भएको छ भने धनुराशि तपाईँहरूको पर्छ। आज मिश्रित फलदायी दिन मान्न सकिन्छ धनुराशि हुने जनहरूका लागि। त्यसैले समयमा होस पुर्याउनु पर्ने दिन रहेको छ, नत्र फजुल खर्चमा चाहिँ वृद्धि हुन सक्ने दिन हो। आज तपाईँहरूको आफ्नो राशिबाट चन्द्रमा 8 भावमा रहिरहेको अवस्था देखिन्छ। त्यसै कारणले गर्दा आज विशेषतः मानसिक तनाव पनि बढ्न सक्ने सम्भावना रहन्छ। कर्मप्रति निष्ठा राखेर अगाडि बढ्ने व्यक्तिहरूका लागि, सद् विचारले चाहिँ प्रेरित भएर अगाडि बढ्नेहरूका लागि दिनको अन्त्यमा केही लाभ चाहिँ हुन सक्दछ, तर ज्यादा मेहनत गर्नुपर्ने दिन रहेको छ। र श्रमिक वर्गका लागि पनि पूर्ण लाभदायक दिन चाहिँ छैन। धारिला हात हतियार आदिको प्रयोगमा सावधान रहनुपर्ने समय हो। चोटपटक लाग्न सक्ने सम्भावना रहन्छ। 8 भावमा चन्द्रमा रहँदा सवारी साधन चालकहरूले हेलचेक्रै गरे अलिकति दण्ड जरिमानामा आफू पर्नुपर्ने अवस्थाहरू पनि आउन सक्छ भने वैदेशिक क्षेत्रमा रहने व्यक्तिहरू ले पनि विषय सचेत भएर अगाडि बढ्नुपर्छ। अपरिचित व्यक्तिहरूको छिटो भर नपर्नुहोला र विशेष त तपाईँहरूसँग साइनो गाँस्दै आउने व्यक्तिहरूबाट सतर्क रहनुपर्ने समय पनि रहेको छ। परोपकार र धार्मिक क्षेत्रमा रहने व्यक्तिहरूका लागि चाहिँ सामान्य राम्रो दिन मान्न सकिन्छ। आत्मसन्तुष्टि प्राप्त हुन सक्छ, तर पनि आज दिन छिपिँदै जाँदा चाहिँ आफूले चाहिँ आफ्ना कर्मक्षेत्रहरूलाई सुधार गर्दै जानुपर्ने समय रहेको छ। अनि विद्यार्थीवर्गले आज विशेष त पूर्वपट्टि फर्केर पढ्ने प्रयास गर्नुहोला। यो भयो भने आफूलाई केही राम्रो चाहिँ हुन सक्छ, तर पनि आज अलिकति आलस्यपन चाहिँ आफूमा आउन सक्ने सम्भावना रहन्छ। खोज तथा अनुसन्धानका क्षेत्रहरूमा खट्ने व्यक्तिहरूका लागि पनि त्यति लाभदायक समय चाहिँ छैन। आज मेहनतै मात्रै ज्यादा हुन सक्ने सम्भावना र आफूले चाहिँ नचाहेका कार्यक्षेत्रमा खट्नुपर्ने अवस्थाहरू आउन सक्छ। अरूलाई चाहिँ आफूले सघाउँदा सघाउँदै आफ्नो काम गर्ने समय पो भा पाइँदैन कि भन्ने खालको समय पनि रहेको छ। अनि हाँकेका ताकेका काम हरूमा चाहिँ बाधा अडचनहरू आउन सक्ने, विभिन्न त्रुटिहरू आइराख्न सक्ने सम्भावनाहरू आउँछ। आत्मसन्तोषमा कम्ती हुन सक्ने सम्भावना रहेको छ। आज विशेष त दाम्पत्य जीवनमा पनि केही उतार चढावहरू आउन सक्छ। पारिवारिक माहौलमा खैलाबैला उत्पन्न हुन सक्ने सम्भावना रहन्छ। मन अशान्त रहन सक्ने सम्भावना रहन्छ। विशेष आफूले आफैलाई सुधार गरेर अगाडि बढ्नुपर्ने समय रहेको छ। आफ्ना गल्ती कमजोरी आदिलाई ढाकछोप गर्ने प्रयास गर्नुहोला। शत्रुपक्ष अलिकति वृद्धि हुन सक्ने सम्भावना रहेको छ। 8 भावमा चन्द्रमा रहँदा विशेष हामीले हरेक क्षेत्रमा अन्य दिनभन्दा पनि सतर्क रहनुपर्छ। कम्ती बोलेर अगाडि बढ्नुपर्छ। कम्ती बोलेर चाहिँ आफ्ना कार्यक्षेत्रमा आफू लाग्न सके विभिन्न बाधा व्यवधान छिटो आइहाल्दैन। हामीले बाणीमा सम्यता अप्नाउनुपर्छ। शुभ अङ्क 3 अङ्क राशि स्वामी तपाईँहरूको बृहस्पति ग्रह, शुभ रङ पहेँलो रङ, शुभ दिशा पूर्व, सहयोगी राशि मेष राशि, इष्ट देवता रुद्र भगवान। कुनै शुभ कामको थालनी गर्नु अघि दिनको सुरुवातमा ओम रुद्राय नमः यो मन्त्रलाई 11 पटक जप्दै कार्यमा अगाडि बढे लाभ मिल्नेछ। आजको दिनको भाग्यबल 25% रहनेछ। क्याप्रिकॉर्न मकर राशि भोज जी खिखु खेखो गागी यी अक्षरबाट तपाईँहरूको नाम उच्चारण भएको छ भने मकर राशि तपाईँहरूको पर्छ। आजको दिन विचार गर्दा चन्द्रमा तपाईँहरूको आफ्नो राशिबाट 7 भावमा देखिन्छ। काममा विलम्ब भइरहेको थियो, शीघ्र आफूले काम गर्न सकिरहेको थिएन भने आज अलिकति जागरूकता देखाउनुहोला। विशेष कामहरू बन्न सक्ने सम्भावना देखिएको छ। परिवारमा आज केही रमाइलोपना छाउन सक्ने सम्भावना पनि रहेको छ। विभिन्न अवसरहरू चाहिँ कार्यक्षेत्रमा जुट्न सक्ने दिन रहेको छ भने साथीभाइ इष्टमित्र आदिलाई आफ्ना मनका कुराहरू फुकाउन सक्ने सम्भावना पनि रहेको छ र स्वादिष्ट भोजनद्वारा आनन्द प्राप्त गर्न सक्ने सम्भावना पनि रहेको छ। आज पारिवारिक माहौल तपाईँहरूका लागि राम्रो बन्न सक्ने सम्भावना हो भने पहिलेको सफलताले पनि थप हौसला जगाउन सक्ने दिन रहेको छ। कामको नयाँ प्रस्ताव आउन सक्ने सम्भावना पनि हो आज। विशेष त कुनै नयाँ योजना बनाउन चाहनेहरूका लागि पनि समय राम्रो छ। शुभ समयलाई तपाईँहरूले हेरेर चाहिँ कुनै
कुनै पनि नयाँ कामको थालनी गर्ने प्रयास गर्नुहोला। तपाईँहरूलाई भविष्यका लागि अवश्य पनि लाभ मिल्छ र भविष्यका लागि जग बस्न सक्ने चाहिँ आजको समय रहेको छ। आफ्ना गल्ती कमी कमजोरी आदिलाई चाहिँ सुधार गर्दै अगाडि बढ्न सके फाइदा उठाउन सक्ने समय रहेको छ। सुन्दर पहिरनका साथ व्यक्तित्व निखार्ने अवसर आउन सक्ने सम्भावना रहेको छ। आज विपरीत लिङ्गीप्रति अलिकति ज्यादा आफू मोहित हुन सक्ने सम्भावना, अथवा महिला हुनुहुन्छ भने पुरुष हुनुहुन्छ भने महिलातर्फबाट चाहिँ केही साथ र सहयोग लिन सक्ने सम्भावना छ आफूले चाहे। विशेष त आज अलिकति भोगविलासितातर्फ चाहिँ आफ्नो मन आकर्षित हुन सक्ने सम्भावना पनि रहेको छ। दिमागमा चाहिँ सकारात्मक सोच विचारहरू आउनेछ। आफूले सोचेका कामहरू चाहिँ बन्न सक्ने सम्भावना, आफूले सोचेको लक्ष्य चाहिँ हासिल गर्न सक्ने सम्भावना, मान प्रतिष्ठा र इज्जत बचाउन सक्ने सम्भावना पनि रहन्छ। र राजनीतिक क्षेत्रमा रहने व्यक्तिहरूका लागि पनि समय केही सुधार भएको चाहिँ महसुस गर्न सक्नुहुन्छ आज। र सामाजिक क्षेत्रमा रहने व्यक्तिहरूका लागि पनि साख कायम हुन सक्ने, आफ्नो प्रतिष्ठा जोगाउन सक्ने बचाउन सक्ने समय हो आज। शत्रु पक्ष पनि कमजोर हुनेछन्, आफ्ना कुरा काट्नेहरू कम्ती हुन सक्ने सम्भावना रहेको छ आज। विशेष आफ्ना व्यक्तिगत कुनै पनि स्वास्थ्य सम्बन्धी समस्याहरू पनि केही कमी हुन सक्ने सम्भावना रहेको छ, जसले गर्दा शरीर पनि केही स्फूर्तिलो चाहिँ हुन सक्छ। केही न केही शरीरमा भएका कमी कमजोरीहरू शिथिलताहरू चाहिँ हट्न सक्ने सम्भावना पनि रहन्छ। पूर्ण रूपमा नहुन सक्छ तर आफूले केही महसुस गर्न सकिन्छ। विद्यार्थीवर्गले आज विशेष त दक्षिण दिशातिर फर्किएर पढ्ने प्रयास गर्नुहोला, तपाईँहरूका लागि केही राम्रो हुन्छ। दाम्पत्य जीवन सुख छ र प्रेमी प्रेमिकाका लागि पनि समय राम्रो छ। शुभ अङ्क 9 अङ्क राशिस्वामी शनि ग्रह रहनेछ। शुभ रङ आजको कालो रङ रहनेछ। शुभ दिशा दक्षिण दिशा रहनेछ। सहयोगी राशि कुम्भ राशि रहनेछ। इष्ट देवता दुर्गा देवी। कुनै शुभ कामको थालनी गर्नु अघि दिनको सुरुवातमा ओम दुर्गा देवी नमः यो मन्त्रलाई कम्तीमा 9 पटक जप्दै कार्यमा अगाडि बढे लाभ मिल्नेछ। आजको दिनको भाग्यबल तपाईँहरूका लागि 70% रहनेछ। एक्वारियस कुम्भ राशि। गुगे गो सासी सुसे सो द यी अक्षरबाट तपाईँहरूको नाम उच्चारण भएको छ भने कुम्भ राशि तपाईँहरूको पर्छ। आज चन्द्रमा तपाईँहरूको आफ्नो राशिबाट छैटौँ भावमा रहिरहेको अवस्था देखिन्छ। षष्ठम स्थानभित्त लाभ भन्ने फल चन्द्रमाले दिइरहेको अवस्था हो आज। विशेष श्रमिक वर्गहरूका लागि केही समय सुधार भएको चाहिँ मान्न सकिन्छ। आज आफ्नो काममा खटिराख्नु भएको छ भने तपाईँहरूको केही मूल्याङ्कन हुन सक्ने सम्भावना पनि रहेको छ। बन्द व्यापार आदिका क्षेत्रमा तपाईँहरू नित्य निरन्तर लागिराख्नु भएको छ भने विशेष केही सुख र सन्तोष प्राप्त हुन सक्ने सम्भावना, आफू उत्साहित हुन सक्ने सम्भावना पनि रहेको छ भने आवश्यक भौतिक साधनहरू जुट्न सक्ने सम्भावना पनि रहेको छ। केही रकमहरू सञ्चित गर्न चाहनेहरूका लागि समय राम्रो मान्न सकिन्छ र अध्ययन तथा अध्यापनका क्षेत्रमा खटिरहने व्यक्तिहरूका लागि पनि समय राम्रो मान्न सकिन्छ। विद्यार्थीवर्गले आज पश्चिम दिशातिर फर्किएर पढ्ने प्रयास गर्नुहोला, केही दिमागी तेज ओझ बढ्न सक्छ। र आज तपाईँहरूले कुनै पनि नयाँ कामको थालनी गर्दै हुनुहुन्छ भने शुभ समयलाई विचार गरेर अग्रज व्यक्तिहरूको आशीर्वाद लिएर चाहिँ आफू अगाडि बढ्नुहोला, आफूलाई घाटा चाहिँ हुँदैन। खोज तथा अनुसन्धानका क्षेत्रमा लागिरहने व्यक्तिहरूका लागि समय राम्रो मान्न सकिन्छ। प्रयत्न गर्दा चाहिँ आज विभिन्न कामहरू बनाउन सक्ने सम्भावना पनि रहेको छ, आफ्ना आवश्यकताहरू पुरा हुन सक्ने सम्भावना रहेको छ। वैदेशिक क्षेत्रमा रहने व्यक्तिहरूका लागि समय राम्रो मान्न सकिन्छ। नजिकका मित्रहरूसँग पनि आफ्ना कुराहरू मिल्न सक्ने सम्भावना रहेको छ, साथ र सहयोग आदान प्रदान गर्न सक्ने सम्भावना पनि रहेको छ भने आज आत्मबल र हिम्मत बढ्छ। आमा तथा माउली पक्षको आशीर्वादद्वारा केही कामहरू बन्न सक्ने सम्भावना रहन्छ। मनमा उल्लास र हर्ष आनन्दको वातावरण प्राप्त हुन्छ भने आज विशेष अनिष्टहरू केही मत्थर हुन सक्ने सम्भावना पनि रहेको छ। विलासिताका भावनाहरू जागृत हुन सक्ने सम्भावना रहेको छ। पारिवारिक खुसीमा वृद्धि हुन सक्ने सम्भावना रहेको छ आज। विशेष सामाजिक काम गर्नेहरूका लागि समय राम्रो मान्न सकिन्छ, आफ्नो साख कायम गर्न सकिन्छ, इज्जत प्रतिष्ठा बढाउन सकिन्छ, आफ्नो प्रशंसा चाहिँ अरूले गरेको सुन्न सक्ने सम्भावना पनि रहेको छ, केही खुसीका खबरहरू प्राप्त हुन सक्छ। तर आज विशेष आफूमा रिस राग र आवेगलाई भने तपाईँहरूले नियन्त्रण गर्नुपर्छ, बानीमा संयमता अपनाउनुपर्छ र छिटो हतार गरेर काम गर्ने बानीलाई त्याग्नुपर्छ। यो स्थिति भयो भने अवश्य पनि आज तपाईँहरूलाई राम्रो सफलता मिल्न सक्ने सम्भावना रहेको छ। गृहिणी वर्गका लागि राम्रो समय मान्न सकिन्छ। दाम्पत्य जीवन पनि सुखद र सहज बन्न सक्ने सम्भावना रहेको छ आज। आफ्ना कुराहरू मिल्न सक्ने सम्भावना रहेको छ भने विशेष प्रेमी प्रेमिकाका लागि पनि समय उचित मान्न सकिन्छ। राजनीतिक गर्नेहरूका लागि पनि समय आजको एकदमै उत्कृष्ट चाहिँ रहेको छ। नियम र अनुशासनलाई उल्लङ्घन गर्न हुँदैन, आजको दिन राम्रो छ। शुभ अङ्क तपाईँहरूका लागि आज 8 अङ्क रहनेछ। शुभ रङ तपाईँहरूको ध्वाँसे रङ रहनेछ। राशिस्वामी शनि ग्रह रहनेछ।
दिशा, शुभ दिशा पश्चिम दिशा रहनेछ। पश्चिम दिशातिर फर्केर कुनै पनि काम गर्नेहरूका लागि समय राम्रो छ। आजका लागि सहयोगी राशि मकर राशि इष्टदेवता भद्रकाली। कुनै शुभ कामको थालनी गर्नु अघि दिनको सुरुवातमा भद्रकाली ऐ नमः यो मन्त्रलाई 9 पटक जप्दै कार्यमा अगाडि बढे लाभ मिल्नेछ। आजको दिनको भाग्यफल 65% रहनेछ। पाइसेस मीन राशि। दिदु थ झय देदो चाची यी अक्षरबाट तपाईँहरूको नाम उच्चारण भएको छ भने तपाईँहरूको मीन राशि पर्छ। शुक्ल पक्षको चन्द्रमा मीन राशि हुने जनहरूको आफ्नो राशिबाट 5 भावमा रहिरहेको अवस्था देखिन्छ। कार्य सिद्धि भन्ने फल प्राप्ति भइरहेको अवस्था हो। यस कारणले हेर्दाखेरि आज मेहनतीहरूका लागि जीवनशैलीमा परिवर्तन आउन सक्ने सम्भावना रहेको छ। आज विशेष सकारात्मक सोचको विकास हुन सक्ने सम्भावना रहन्छ। व्यावहारिक सोचको विकास हुन्छ। बन्द व्यापार र पेसाबाट सामान्य लाभ मिल्छ यदि तपाईँहरू कार्यमा खटिराख्नु भएको छ भने। 5 भाव बनेको सन्तानको घर हो, विशेष विद्या बुद्धिको घर हो। यस कारणले हेर्दाखेरि सन्तानका क्षेत्रबाट केही खुसी आफूलाई मिल्न सक्ने सम्भावना पनि रहन्छ। कार्यमा सघाउ हुनसक्छ अथवा सन्तानका चाहिँ कुनै पनि पठन पाठनका विषयलाई लिएर अलिकति आफू चिन्तित हुनुपर्ने अवस्थाहरू पनि आउन सक्छ भने आज प्रतीक्षित नतिजाले चाहिँ उत्साह जगाउन सक्ने सम्भावना रहेको छ। आजको चिन्तन र सोचले समग्रमा फाइदा दिन सक्ने सम्भावना रहेको छ। आज विशेषतः वाद विवाद आदिबाट पनि आफूलाई चाहिँ जित हुन सक्ने सम्भावना हो। तर्क शक्ति बढ्न सक्छ, बस शक्ति बढ्न सक्छ, तर झै झगडा र किचलोबाट भने अलिकति दूर रहेकै आफूलाई राम्रो पनि हुन्छ। यसले गर्दाखेरि चाहिँ आफ्नो काममा आफू खट्न सकिन्छ र आफूलाई लाभ मिल्छ। श्रमिक वर्गहरूका लागि समय एकदमै राम्रो मान्न सकिन्छ। केही समय सुधार भएको छ। अशान्ति र छटपटा हट चाहिँ आज कमी भएर आउँछ भने निराशा र वैराग्यका भावनाहरू मडारिँदैनन्। रिस राग र क्रोधलाई नियन्त्रण गरेर अगाडि बढ्नु आजका लागि बुद्धिमानी हुनेछ। वैदेशिक क्षेत्रमा रहनेहरूका लागि समय राम्रो मान्न सकिन्छ। विद्यार्थीवर्गले आज उत्तर दिशातिर फर्किएर पढ्ने प्रयास गर्नुहोला। यो भयो भने राम्रो हुन्छ। पुराना कामहरूलाई नित्य निरन्तर अगाडि बढाउने प्रयास गर्नुहोला। नयाँ कामको थालनीमा चाहिँ अग्रज व्यक्तिहरूको सल्लाह लिनु आजको दिनमा राम्रो हुन्छ। विशेष आज सामाजिक काम गर्नेहरूका लागि पनि समय राम्रो मान्न सकिन्छ भने राजनीतिक क्षेत्रमा खटिरहने व्यक्तिहरूका लागि पनि समय राम्रो मान्न सकिन्छ। सरकारी काम गर्नेहरूका लागि समय राम्रो मान्न सकिन्छ। आज विशेष आयका क्षेत्र सुधार गर्नका लागि कुनै पनि उपायहरू निकाल्न सक्ने सम्भावना रहन्छ। तर बेलुकातर्फ चाहिँ आफूले गर्दै आइरहेका कामहरूलाई सम्झिएर ज्यादा चिन्तित हुनुपर्ने अवस्थाहरू पनि आउन सक्छ। अनि पति पत्नी बिचमा भएका केही खटपटीपनहरूलाई सुधार गर्न सक्ने अवस्थाहरू पनि हो। आजको समय केही सकारात्मक छ। नियम र अनुशासनलाई पालना गर्न सकिन्छ। खानपानलाई सुधार गर्न सकिन्छ र खानपानका समयहरू पनि मिल्न सक्ने सम्भावना रहन्छ। यस कारणले गर्दा स्वास्थ्य स्थिति पनि तपाईँहरूको चाहिँ सबल नै रहन सक्ने सम्भावना देखिन्छ। त्यस्तो साह्रो ठुलो नकारात्मक स्थिति आइहाल्न सक्ने सम्भावना चाहिँ छैन र शरीरमा केही कमी कमजोरीहरू थियो भने त्यो केही हटेर जान सक्ने सम्भावना पनि रहेको छ। प्रेमी प्रेमिकाका लागि पनि समय राम्रो मान्न सकिन्छ। शुभ अङ्क 3 अङ्क रहनेछ आजको भने राशि स्वामी सदैव तपाईँहरूको बृहस्पति ग्रह। शुभ रङ आजको पहेँलो रङ। शुभ दिशा आजको उत्तर र सहयोगी राशि आजको सिंह राशि। इष्ट देवता शिवजी। कुनै शुभ कामको थालनी गर्नु अघि दिनको सुरुवातमा ओम शिवाय नमः यो मन्त्रलाई 11 पटक जप्दै कार्यमा अगाडि बढे लाभ मिल्नेछ। आजको दिनको भाग्यबल तपाईँहरूका लागि 55% रहनेछ। दर्शक मित्रहरू तपाईँहरूको समक्षमा आजको राशिफल मैले लिएर आएँ। हाम्रा प्रस्तुतिहरू कस्तो लाग्छ कमेन्ट बक्समा कमेन्ट गर्न नभुल्नु होला। भगवान् पशुपतिनाथ र आफ्ना इष्ट देवी देवताले हाम्रो रक्षा गर्नुहोस् यही कामनाका साथ म युवा पण्डित ज्योतिषी भोलि फेरि भेट्ने बाचा गर्दै बिदा हुन चाहन्छु। जय श्री राधे।